अब
त्यस्तै अहिले विकृतिको यो मेन पावर व्यवसायीहरूले विकृति गर्नुको अर्को कारण पनि छ क्या फेरि फ्री भिसा फ्री टिकट हामीले भनेका छौँ अनि 10,000 भन्दा बढी पैसा उठाउन पाउँदैनस् भनेका छौँ अब त्यो मेन पावर व्यवसायीले उहाँ पैसा तिरेर ल्याएको डिमान्डलाई यहाँ आफ्नो घर खेत बेचेर तपाईँले पठाउँदैन भनेपछि यहाँ समस्या के भने यहाँ जाने कामदार पनि ठगियो अनि श्रमिक पनि ठगियो राज्य पनि ठगिया छ रे राज्य कसरी ठगिया छ भने पैसा उसले मेन पावरले 2,00,000 उठाउँछ जस्तो अस्ति भीमसर जानुभन्दा अगाडि म अस्ति छर्केमाली एयरपोर्ट गएको थिएँ अब त्यहाँ सुन्नै सकिनँ क्या अब 10,000 भन्दा बढी उठाउनु पाइँदैन भनेर हामी कार्लेजी पनि जानुभएको थियो अनि कति पैसा तिर्यो नानी भनेर सोधेको 5,00,000 दिने भन्छ हेर्नुहोस् अब त्यहाँ समातेर तैँले कसलाई 30 भनेर समातेर फ्लाइट रोकिन्छ त्यसको घरखेत बेचेर चाहिँ नि जान खोजेको छौ हेर्नुहोस् है दुवैजनाले सोध्छु 1,00,000 तिरेको भन्छ तर हाम्रो लिगली चाहिँ होइन 10,000 भन्दा बढी लिनु पाइँदैन भनेको छ भनेपछि यहाँ त के भन्छ मेन पावर व्यवसायलाई पनि समस्या धेरै पैसा लिएर थोरै पैसाले रसिद दिनुपर्ने सरकारलाई खर पनि नआएको अवस्था यो भन्नाले यो मेन पावर अलिकति विकृतिको कुरा मैले गर्न खोजेको त्यस कारणले गर्दा यस विषयमा पनि हामी त मन्त्रालय लागेका छौँ सँगसँगै अघि ढलचरले भन्नुभयो जस्तै अब एउटा मापदण्ड बनाएर कति हजार श्रमिकहरू जस्तो भारतमा एसएसबीको अमानमा छ क्या होइन त्यस्तै हामीले अब जस्तो अहिले श्रम सहचारी चाहिँ हामीले 5,000 भन्दा बढी कामदार नेपाली कामदार श्रमिकहरू भएको ठाउँमा श्रम सहचारी राख्ने भन्ने निर्णय गरे जस्तै बरु यसलाई 50,000 गर्ने हो कि या 1,00,000 कामदार भएको ठाउँमा एउटा एसपी या भनौँ न एसपीसम्मको कमानमा चाहिँ एउटा राख्न सकियो भने के भन्थ्यो त्यो चाहिँ कस्तो हुँदो रहेछ नि अब यो के अरे कागले कागलाई चिन्ने भने जस्तो कि अब पुलिसै गएर त्यहाँ अनुसन्धानको कुरा जय नेपाल भनेर यसो तर्काइ तुर्काइ पारेपछि त्यहाँ हेर्ने विदेशी पुलिसको पनि पुलिस पुलिसको रूप मिल्दो रहेछ क्या त्यस कारणले गर्दा त्यो पनि एउटा असाध्यै ठुलो महसुस भनौँ न यो आवश्यकता महसुस गरिरहेको छ त्यस्तै गरी अहिले सबभन्दा ठुलो अघि हाम्रो शेषनारायणजीले सरस्वतीजीले भने जस्तै संस्थागत रूपमा भन्दा व्यक्तिगत रूपमा चाहिँ श्रम लिएर जाने पर्यो कि अहिले 23,00,000 लगभग श्रमिकहरू चाहिँ व्यक्तिगत चाहिँ श्रम स्वीकृति लिएर गयो कि त्यो व्यक्तिगत श्रम स्वीकृति लिएर जाँदाखेरि न उसले राज्यलाई ट्याक्स तिरिया छ अनि न कुनै पनि यहाँ संस्थाहरू चाहिँ त्यसको दायित्व भएको त्यो प्रति यहाँ मेन पावरवालाले डिमान्ड खोल्ने अनि त्यसपछि ताजलमा चाहिँ धकेल दिने कि त व्यक्तिगत रूपमा श्रम लिए व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर गएपछि उसको दायित्व भएर विदेशमा दुःख पाए पनि मरे पनि बाँचे पनि काम पाए पनि नपाए पनि व्यक्तिगत श्रम स्वीकृतिको विषयमा पनि हामीले छलफल गरेका छौँ 23,00,000 भन्दा बढी चाहिँ व्यक्तिगत चाहिँ श्रम स्वीकृति लिएर गएको अवस्था छ कि त्यस कारणले गर्दाखेरि यसलाई पनि अब सँगसँगै अब नारायण सर यहीँ हुनुहुन्छ होइन अब एउटा घटना के भन्छुकै अगाडि सुनाउन चाहन्छु एउटा कङ्गोमा चाहिँ नि एकजना भाइ चाहिँ नि व्यक्तिगत श्रम स्वीकृति लिएर जान लाउनु भएको रहेछ अनि त्यसपछि उहाँलाई इमिग्रेसनले जान नदिएपछि म कहाँ कलकत्ताबाट आउनुभयो आएपछि मैले ताचल पठाएँ ताचलमा पठाएपछि यो मिल्छ भने व्यक्तिगत सबैको 23,00,000 गइसक्यो 23,00,000 एकजना हुन्छ यो गरिदिनुहोस् भने अनि उहाँ ताचलले यो सकिन्न हजुर भन्यो त्यसपछि त्यही मान्छे एयरपोर्टमा पुगेर 1,00,000 रुपियाँ दिएर म पास भएँ हजुर म त इमिग्रेसन कोर्स गरेर मन्त्रीज्यू हजुरले कोसिस गर्नुभयो धन्यवाद तर यहाँ त 1,00,000 रुपियाँ तिरेर म चाहिँ क्रस भएँ भने भन्नुभयो के भन्दाखेरि अब यो नारायण सर सबै महानिर्देशक त छैन सबै सचिव पनि छैन होइन मन्त्री एउटै हुने हो सचिव एउटै हुने हो महानिर्देशक एउटै हुने हो त्यस कारण यो कर्मचारी साथीहरू पनि के सबै त्यस्तो त छैनन् यो बिचमा मैले गृहमन्त्रीलाई भनेको थिएँ सचिवजी हुनुहुन्थ्यो 50-60,000 सेटिङमा यो चाहिँ युए पठाउँदैछ है हजुर पठाउँदैछ भनेर मैले भन्दा भन्दै अब त अघि नै मैले भनिसकेँ कुनै कुनै कुराहरू अब चाहँदा चाहँदै पनि सचिवले जति एक्सन लिन्छु भने पनि मन्त्रीले जति एक्सन लिन्छु भने पनि अब एसएसआरले भनौँ न यही ढला सर हुनुहुन्छ उहाँले जति एक्सन लिन्छु भने उहाँको सिपाहीले प्याटो पारिदियो भने अब गर्ने के समस्या यो छ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा पनि लाग्न जरुरी छ त्यस्तै अर्को ठुलो समस्या अहिले घरेलु कामदारको महिलाहरू यही एयरपोर्टबाट पुरुष भिजिट भिसामा जानु पऱ्यो भने उसले 50-60,000 रुपियाँ तिरेर जान पाउँथ्यो यहाँ इमिग्रेसनमा महिलाले 1,00,000 भन्दा बढी तिर्न पर्थ्यो कि अहिले दलालीहरूले 3,00,000 भन्दा बढी पैसा महिलाहरूको भिजिट भिसामा तोडेको लागि लिएको हरेक भनौँ मौका गुनासाहरू आएका छन् त्यस कारणले यो घरेलु कामदारको रूपमा जुन जान्छ हामी त्यो विषयमा पनि हामीले
छलफल गरेका छौँ. तर मूलभूत रूपमा आज चाहिँ फेरि पनि म भन्न चाहन्छु आदरणीय गृहमन्त्रीज्यूलाई, आज एउटा यो यो ठुलो यो अहिले युएको समस्या चाहिँ ठुलो समस्याको रूपमा यो अगाडि आएको छ अरे. यो सब एकदमै डिटेल धेरै डिटेलहरू पनि आइसकेका छन्. यस सँगसँगै अहिले मैले के भने दिनको यो दुईटा मेरो मोबाइलमा सबै कल आउँछन्. मैले अनि हाम्रो महानिर्देशकज्यूलाई भनेको छु, जो अब यहाँ फेरि कस्तो भएको मेन पावरले पनि पठाएको छ नि, यता सम गरिरहनु भन्दा धेरै टेन्सन हुने, यता पेट्रोल चाहिँ नि 1-1.5 लाख आउने भएपछि किन सम्म लफडा गर्ने भनेर मेन पावरलाई पनि पठाएको छौँ. त्यस्तालाई पनि हामी आइडेन्टिफाई गरेर यो पुलिस चाहिँ नि मलाई चाहियो गृहमन्त्रीज्यू, यो चाहिँ बरु के हामीले गर्नुपर्ने कुरो हामी मन्त्रालयले गर्छौँ. एउटा यो चाहिँ नि सचिवज्यू आज चाहिँ नि यो एउटा डिएसपीको कमान्डमा वैदेशिक रोजगार प्रहरी युनिट या केही समथिङ जस्तो टुरिस्ट प्रहरी भने जस्तै होइन, यो यो एउटा चाहिँ नि युनिट चाहिँ मलाई असाध्यै जरुरी परेको छ. त्यो अनुसार यो असाध्यै देशभित्र र बाहिर एकदमै ठगीको घटना त अब कति कति हजुरहरू सबैले सुन्नु भएकै छ. त्यस कारणले यसलाई एकदम गम्भीर रूपमा लिएर हामी अगाडि जानुपर्नेछ. र आजको यो मिटिङले चाहिँ नि एउटा कार्यदल एउटा सशक्त चाहिँ नि अधिकार सम्पन्न क्या उहाँ भनौँ न धेरै कुरो मन्त्रीहरूलाई पनि सुन्न नपर्ने क्या पर्नुहोस् तपाईँहरूले चाहिँ नि गर्नुपर्ने कुरो अगाडि बढ्नुहोस् भन्ने खालको एउटा सशक्त कार्यदल टिम चाहिँ आज यो युएकै भिजिट भिसाको समस्याको समाधानको लागि र कसरी त्यहाँ भएका नेपालीहरूलाई रेस्क्यु गर्ने भनौँ न चाहिँ उद्धार गर्ने विषयमा चाहिँ अघि पर्यटन सचिवज्यूले पनि भनिसक्नु भएको छ. हुन त आरेको आफ्नै हालत छ, अब फेरिमा त ल्याउन नसक्ला, तेल रुपियाँहरू त गर्नुपर्ने होला फेरि होइन. त्यस कारणले गर्दाखेरि अब श्रम मन्त्रालय अन्तर्गत आयोगदेखि लिएर धेरै होइन दात्री भनौँ न यो श्रम सम्बन्धी हेर्ने संस्थाहरू पनि छ, त्यहाँ पनि हामी अनुरोध गर्छौँ. एउटा कार्यदल चाहिँ नि गठन गर्नको लागि म फेरि पनि अनुरोध गर्दै मेरा भनाइ यही अन्त गर्न चाहन्छु. धन्यवाद.